Antes lagi Olga apa ke? Apa kita? Olga kalau nggak Mulut, apa orang temu tawa? Unjuk.
एउटा दुईटा तीनटा छ यहाँ आन्टीहरुको कुकुर हैन जमाजमी अनि सो अहिले चाहिँ हामी आइ सक्यौम एज वी क्यान सी हैन क्याप निकालौम अब म बसे पछाडी एक लट दामे अनि देना अगाडि बस्नुहुन्छ मेबी के थाहा छैन मलाई त्यही चक्का छ त के उयो हुँदैन ए भेना लाइन नछुनु न हो जान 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 अलिक चक्का छुन लगाएको भेना लु काटु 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 ए फर्स्ट टाइम हो फर्स्ट टाइम हो नापेर कुदाइन्छ नि यसले त यो क्लज चाहिँ उ थाहा नभएर के मलाई अरे अरे छ अरे अलिक खोल्नुपर्छ कि यस्तो छेउछेउमा पेल्नुपर्छ ए काटौँ कसरी हेर्ने यहाँ यहाँ कसरी हेर्ने यहाँ दाइ यो त अब अनुभवै हो टायर सायर त देख्दैन अहिले अलि पर्खन गाडी अनुभव नै कुदाउने हो भनेपछि होइन यहाँ त अनुभव हो बाहिरतिर देखिन्छ अब पर सिधा हुन्छ कि यो दुइटाको बिचबाट बाहिर मैले छ्याउनु पऱ्यो निकालौँ ल छिट्टो काटौँ ल ढिलो भयो भने भ्याउँदैन फेरि हो सही थोरै हुन्छ अब खोलौँ त अलि खोल्नु हल्का खोल्नु सही सही ब्रेक देब्रे खुट्टाले होइन नि राइट यसले दबाउनु पऱ्यो होइन परेन यहाँ चाहिँ त्यही कुद्छ अलिक भरे दबाउनु पऱ्यो भने नि कुलर छोडेर दबाउने काम हुन्छ फेरि कुदेको बेला कुलर दबाउने काम खासै हुँदैन रोकेको बेला चाहिँ कुलर चाहिँ ब्रेक लाउनु पऱ्यो कुलर देब्रे खुट्टा ब्रेक लाउनु पऱ्यो दुइटा कुद्दो रहेछ होइन कुद्छ नि अब यहाँ गियर सियर चेन्ज गर्ने पनि काम भएन क्या त्यही भएर आफूलाई ए एकमा हुँदा यो चाहिँ एकको एक अब दुई लाउनु मिल्दैन क्या गाडी सुलो छ नि त अनि तिन लाउने त कुरो हुँदै भएन त नाइट होइन अर्को हो साइडलाइट हो त यहाँबाट हामी उतिबाट नरोकी जान्छौँ ल माथि यो कालोमा ट्राफिक लाइट यहाँ रातो बल्बमा रोक्नुपर्छ है मैले छ भने जाने नै हो ब्रेक नलाउँ भने ब्रेक मात्रै लाएर इन्जिन बन्द हुन्छ नि त फेरि अनि क्लजसँगै ब्रेक लाउनुपर्छ गाडीको यसको यो क्लज दबायो होइन अँ स्टार्ट हानु त अब चाबी बास ल जाउँ अब हल्का एक्सेल गरेर बिस्तारै क्लोज छोडौँ यसको चाहिँ क्लोज बिना ब्रेक लगायो भने इन्जिन बन्द हुन्छ अनि यसरी झल्झटी यो छोडियो भने बन्द हुन्छ त्यसलाई थामेर छोड्नुपर्छ है स्टार्ट भएन हान्नु है चाबी अब हल्का एक्सेल दिने बिस्तारै क्लोज छोडिदिनु त थोरै एक्सेल पहिला एक्सेल हल्का चाहिन्छ नि अब क्लोज बिस्तारै छोडिदिनु क्लोज एक्सेल दिँदै दिँदै त्यति नघटाउने फेरि दिएको नदिएको अर्थै भएन सुरुमा दिने नै हो अलिअलि एक्सेल त दिउँ ल बस क्लोज छोडौँ यो ल छोडौँ त थोरै यहाँबाट स्ट्रिङ सिधा गर्नु एक्सेल दबाउनु ल पावर अलिक अब चाहिँ उकालो हो नि त पावर दबाउँ त अलिकति दबाउँ पावर दबाउँ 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 क्लोज पनि हान्नु पऱ्यो अलिमा ए तपाईँले अलिकति अगाडि लानु पर्छ क्या ल हजुर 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 तयन बनाउनुहुन्छ तयन बनाउनुहुन्छ ए ल ल डेनी डिएनई एलएमबियु 222 लास्टमा हस् त हस् त ब्रेक छोडौँ उठाउनु पर्छ नि त यहाँबाट हजुर ब्रेक सही ल
अब म चाहिँ ब्रेक लाग्यो इन्जिन पनि बन्द भएन गाडी पनि रोकियो ए क्लच दबाइ हाल्नु भने मात्रै हान्ने भने इन्जिन बन्द हुन्छ के यो अब अटोमेटिक गाडी रोक्यो हुँदैन थियो यो त उता त क्लचै त हुँदैन भने यति के अब ओरालोमा कुदाउनलाई चाहिँ यो ब्रेक मात्रै छोडे भयो अहिले ल ब्रेक हल्का छोडौँ त यहाँबाट काटौँ स्टेरिङ पुरै काटौँ त काटौँ पुरै ब्रेक छोडेर कुलो नछोडौँ है अहिले यो छोड्यो भने बन्द हुन्छ अहिले पहिले एकछिन पखाउँ त यो ब्रेक चाहिँ छोडेर हटाउँ पहिला हटाउँ न यो ब्रेक चाहिँ दाहिने खुट्टाको चाहिँ हल्का एक्सेल बिस्तारै कुलो छोडौँ त ल बिस्तारै हो यसरी यो खुट्टा चाल्नु ओर्नु चाहिँ गाह्रो हुन्छ क्या यस्तो गाडी यो मिलाउ गाडीहरू कुदाएको नहुँदाखेरि चाहिँ यो क्लच कतातिर कुल्ने भन्ने कुरै भएन क्या मेरो अलि माथि जाने है ल यतिकोमा अलि माथि जाने जाने अलि अगाडि जाने यतिको अलि अगाडि क्लच राम्रो दाबेर अनि होइन ब्रेक पनि दर हाने भने दह्रो लाग्छ है यो ब्रेकको लागि ब्याकको लागि यो ठ्याक्कै गियरै हुन्छ रिलिस ब्याक गियर यहाँ तान्ने न्युट्रल भयो अनि यो आफैतिर यता ढल्काएर यो आर लेखेकोतिर यसो ढल्काइदियो भने ब्याक गियर भनेपछि यो यस्तो अहिले अघि यस्तो यस्तो ल्यायो अब आफैतिर ढल्काउने अनि मुनि तान्ने यो रिभर्स गियर भयो अब यो लुकिङ ग्लास हेर्दै हेर्दै तल यो यस्तो घुम्ती देखिन्छ नि उहाँ त्यहाँ तिनवटा पोल छ नि यसरी त्यहाँसम्म यही एक हातको ग्यापमा सरेर जानु त्यहाँ अरू रोकेर फुल काट्ने हो अहिले यो गियर त दबाउनु परेन गियर चाहिँ होइन गियर त लागि लगाइसकेको छ कि अनि नकाट्ने हो यो अहिले काट्यो भने त हुनु मिल्दैन अहिले सिधा जाने होला रोकौँ त अब कुनै दाबुँ दाबेर रोकौँ अब फुल काटौँ यता चिने फुलै काट्नु हजुर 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 फुल काट्नु त हामी यतै छौँ सर स्पोर्टतिरै पछाडि ए भेनाले स्टार्टेको बन्द भन्नु फेरि गाडीको गाडी छ साथीभाइहरू गाडीको त भन्दा नेपालमा ए ब्याग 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 ए ठिक छ अब अझै 10-12 दिन लागिहाल्छ कि अब कुदाउनु समस्या छैन अब आउँदै आउँदै अलिअलि गर्दा हुन्छ कि ब्रेक नछुनु न ब्रेक नछुनु त ब्रेक नछुनु न 10 दिन पछाडि गएर भौचर काट्नुपर्छ हेर्नै गाडी कसरी सिकाउँदैछ मान्छेहरूले यसरी बिस्तारै आनन्द अब यो लाइन हेर्नु कि यो लाइन टुङ्गिएर लास्टको पोल देखेर एक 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 हात जति ग्याप बचेपछि क्लोज र ब्रेक लाउनु ल अब अलिकति आउनु त क्लोज ब्रेक अनि कहाँ हुनुहुन्छ सर सिधा भयो त क्लोज धाप्ने ब्रेक थित्नु ल चक्का सिधा गर्ने ए ल ल सर अरे हुन्छ अनि यसको स्टिङ अब जब यो चाहिँ हाम्रो जिरोमा थियो स्टेरिङ फुल काटौँ त यता पुरै काटौँ त यो जिरोमा थियो अब यो सेन्टरमा ल्याउने हो भने वान एन्ड हाफ स्टेरिङ वान एन्ड हाफ एक राउन्ड आधा काट्नु पऱ्यो यो आधा राउन्ड हो अब एक राउन्ड काटेपछि चक्का सिधा हुन्छ यति हो यतिकोमा चक्का सिधा हुन्छ यो त यहाँबाट उता काट्ने फुल भन्यो भने त्यति नै काट्छ है जम्मै दाहिने साइडको जिरोबाट देब्रे साइडको जिरोमा पुग्दा यो स्टेरिङ 3 राउन्डको हुन्छ थाकि न के हो अब ल थोरै पछाडि आउने लागिन ब्रेक छोड्ने ब्रेक छोड यो ब्रेक छोड यता पनि हेर्ने यहाँ पनि हेरौँ त उपर टायर कुलो दाब्ने राम्रोसँगले ल ल ल कुलो चाहिँ दाबेन भने बन्द हुन्छ है फेरि ल अब भयो अरे निक्लिने एक नम्बर लाएर अब फर्स्ट नम्बर बिचमा यो न्युट्रल यता ढल्काउने माथि ठेल्ने ल हल्का एक्सिडेन्ट लिने बिस्तारै कुलो छोड्ने भ्याट्टै छोड्यो भने अहिले चाहिँ बन्द हुन्छ है बिस्तारै छोड्नुपर्छ बिस्तारै कुलो छोडौँ त लु काटौँ दुई हात छिट्टो काटौँ त स्टेरिङ काटौँ काटौँ त्यो त यो स्टेरिङ त अरू गाडी जस्तै हो केही फरक फरकै पर्दैन छैन छैन काटौँ ल ब्रेक नदबाउँ है ब्रेक दबाउने इन्जिन बन्द हुन्छ है काटौँ कि त साथसाथै दाब्नु पऱ्यो कुलो छ कि नत्र ब्रेकै मात्रै दबाइरह्यो भने इन्जिन बन्द हुन्छ सिधा गर काटौँ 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 एक्सिडेन्ट नदबाउँ मै कुद्छ नि भुइँ अब गियर सियर चेन्ज गर्नु पाइएन कि सर त्यही भएर हामी त्यो एक हप्ताको कोर्स ल्याउँ हाइवेमा ऊ त्यो मेन रोडमा सिकाउँछौँ म ल ए त्यो ठिक छ नि र म अब यहाँ चाहिँ भनेको एक र रिभर्स हो अब गाडी यसरी कुद्दो रहेछ यति काटिरहेछ भन्ने अनुभव त भयो राम्रो कुरा हो तर यो गियर चेन्ज गर्न पाइएन कि अब एक नम्बर गियरमा स्पिड कुदाउँदा त्यही 15-20 स्पिड कुद्न सक्दैन गाडीको त्यहाँबाट स्पिड कुदाउनलाई 2 नम्बर गियर लाउनु पर्ने भयो त्यहाँबाट 25-30 स्पिडभन्दा माथि जाँदा 3 लाउनु पऱ्यो फेरि यो त गियर खेलाउँ खेलाइ गर्नुपर्छ नि यो गाडी त काटौँ त पहिला काटौँ काटौँ केही फिलिफिल कुदाउँदै कुद कहाँ बसेर यो नि कुन देशबाट म कोरियाबाटै ए भर्खर हो कोरियन पो हो भर्खरै कति वर्ष सकेर आयो अलिक हलुम त हल्का काटौँ ल म 6 वर्ष सकाएर आएको
पहिला बसेकोलाई रेगुलरली फेरि अहिले लागेको नयाँ नियममा 10 वर्ष बस्न पाउने हुन्छ कि त्यो सकियो हो 5 वर्ष अब हामी पहिला बसेकोलाई 5 वर्ष हो अब अब फेरि जान पाउँछ जान पाउँछ अब त भेन प्रॉफिट एनआर त यो तेर्सुमा त हामी बगम मिस्टी हान्दिन हैन उकालोमा चाहिँ अलिकति गियर उ भएर त्यस्तो अप्ठ्यारो भएको अलिकति अल्परा गरेर काटौँ अब त प्रॉफिट भेन पुलमा जाम भयो छ यार अहिले देखि हैन त जाम भएको अलि खोलौ त के भएर भएको होला नि त्यो के भयो यहाँ पर अलि लफडा भयो जस्तो काटौला अलि कत्रो जाम भएको यार काटौला अब यति नै हो चाल गर्ने चाहिँ हामी निक्लिन्छौँ है यहाँबाट अब सबै लु त छिट्टो काटौँ छिट्टो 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 काट्ने नत्र भ्याइँदैन फेरि हो त्यसलाई ब्रेक पनि छोयो भने अझै राम्रो अँ भान्जी हजुर अँ भान्जी भान्जी गाडीमा तेल चाहिँ भोलि 10-11 बजेतिर हाल्दा हुन्छ सही हो हुन्छ अनि कि भान्जी सही हो सही हो सही हो सही हो सही हो सही हो बम्परमा तट्यो अब एक राउन्ड दाइ रेड लाइट आयो भेन हल्का होइन ब्रेक नलाउँ है धेरै कुलो दाबेर मात्रै ब्रेक लाउने हो नत्र त इन्जिन बन्द भइगयो नि त्यस्तो है कुरो त्यस्तो कुलो दाबेर ब्रेक हान्नुपर्छ है ल लो स्टार्ट हान्नु बस भयो भयो ल हल्का एक्सेल चापेरै बिस्तारै कुलो छोडेर आरामले जाने ऊ माथि लगाएर रोक्नु परेपछि कुलो चाहिँ हान्नै पर्छ है गाडीको ल देब्रे खुट्टाको कुलो चाहिँ झ्याप्पै दाबी हाल्नुपर्छ छोडौँ हाल्यो बिस्तारै अनि एउटा सिधा गरौँ त यसरी सिधा कुलो चाहिँ पहिला अनि ब्रेक लगाऊ ल अब त भयो नि त इन्जिन नै बन्द भएन रोकियो पनि केही भएको छैन छैन अहिले सही छ केही नगर्नु है खुट्टाहरू ल यो ह्यान्डब्याग तान्ने हल्का नतिजै तान्दा लाग्थ्यो यो हो त्यो त अनि पनि दबाइन्थ्यो त कसरी पो यस्तो हो यस्तो हो अब यो ब्रेक चेक गर्दै छोड्ने ल लागो लागेन ह्यान्डब्रेक लागो होला सायद है अब यो हात यहीँ राख्ने ल एक्सिलेटर छोडेर भान्जी मैले कि त्यो दाइलाई अस्ति पनि भनेको थिएँ सकेसम्म नाम भोलि यहाँदेखि अगाडि लानु पऱ्यो यो अगाडि लानुपर्छ यति मात्रै ठिक छ है हाम्रो होइन दाइ यतिमा ठिक छौँ होइन हामी अनि यतिमा चाहिँ लानुपर्छ क्या रेखादेखि दुई तिन फुट चाहिँ अगाडि लानुपर्छ मुनिको भन्दा चाहिँ है मुनिको रेखा हुन्छ बट माथिको बाल हुँदैन हो के भन्नुभयो एक हप्ता सिक्नुपर्छ क्या मेरो होइन 1500-1600 ए भारू 1000 पुगेको थिएन कि अस्ति इन्डियामा दाइले दिएको पैसा बाहेकले हल्का कुलो छोड्ने हाफ कुलो मात्रै है गाडी थुरुरो काम हुन्छ चाहिँ हल्का कुलो छोड्ने अलिकति छोड्ने गाडी थुरुरो काम छ थोरै छोड्ने हो यहाँ राख्ने ल कुलो थोरै एक्सेल बढाउने अब कुलो नछोड्नु है ल ल ह्यान्डब्याग झारौँ त खुट्टा नहल्ला है झार्ने थोरै थिचेर यो दबाउँदै जाने पावर अलिकति बस कुलो राम्रोसँग दाबी राख्ने अनि ब्रेक आराम अँ यहाँ रोक्नु हुँदैन तल यत्तिकोमा रोक्नु ल ओके ब्रेक थाम्दै जाऊँ त लु सबै नछोड्नु है फेरि उतिएर जान्छ चलेसम्म ठिक छ यो त मिलाउँछ कि मलाई फुल काटौँ त ढिला भयो भने तल खर्च फेरि ल दबाऊ आम्मै दबाउँछ कि अँ दबाइयो भने त गयो जान्छ नि गाडी त जाने जाने पावर धेरै दबायो भने त अनकन्ट्रोल भइहाल्छ अनि यो ब्रेकको स्पिड अगाडि त फेरि ब्रेक मात्रै हान्यो त्यही भएर गाह्रो छ स्टार्ट गर्ने कुरो दबाएर ब्रेक मात्रै हान्यो भने बन्द हुन्छ भयो भने जाउँ थोरै अगाडि जाउँ यता छिर्छ यो पनि ब्याक हान्ने ठाउँ खोल्छ अब रिभर्स गियर लाउँ ल लु त रोकौँ रिभर्स गियर लाउँ त अनि अघि बस्दै मसम्म आएर बिचमा न्युट्रल आफूतिर ढल्काएर मुनि तान्ने भयो बिस्तारै होइन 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 यो होइन बिस्तारै यो सिधा राख्नु यो सिधा है अझै बिस्तारै कुलो त ब्रेक आउँदै हान्यो भने बन्द हुन्छ क्या ठुलो हात्ती गाती भइहाल्यो हात्ती हान्दा नि यो मेरो बिहान चाहिँ मिलेन दुई साइड हानौँ कुलो छोल्दा भएर भएन भएन कुलो हल्का छोडौँ त थोरै हाफ कुलोमा मात्रै ब्रेक छोडौँ यो यही कुलोले मात्रै नै गाडी कन्ट्रोल गर्छ क्या दाब्ने छान्ने दाबा फेरि हल्का दाबा त त्यसले नै काम गर्छ क्या हल्का त ए तेर्सोमा अँ तेर्सोमा यसले पनि हेर्छ यहाँबाट काटौँ फुल यता लो पुरै ठोक्काइदियो मिस्टेरी हल्का कुलो छोडौँ फुल काटौँ अब
उताको लुकिङ ग्लास हेरौँ कि परको लाइन टुङ्गेर एक फुट ग्याप खोलेपछि सिधा पार्ने स्टेयरिङ अलि आउन थोरै आउँ त सिधा पारौँ ल हजुर अब यतिकै सिधा पारेर सिधा जाने त्यही पर टायर भएसम्म लास्टसम्म जाउँ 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 अझै आयो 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 ल क्लच पहिला अनि ब्रेक लाउँ अनि जाम ल अहिले नि आएको जस्तो आएको त्यस्तै जाने उता ल एक नम्बर गियर लाउनुपर्छ है फेरि ब्याकमा त बुझ्दैन नि अगाडि थोरै उता त चेपेर यसो गरौँ त माथि जाउँ त बिस्तारै छोड्नुपर्छ है क्लच थोरै उता उताबाट यो फास्ट काटौँ त छिट्टो फुल काटौँ फुल फुल ढिला भयो ढिला भयो ठोकिन्छ फेरि त्यो रुगुङ्ग ठोकिन्छ काटौँ काटौँ अनि उता देब्रे खुट्टाले ब्रेक हान्नु हुँदैन है काटौँ फुल काटौँ फुल काटौँ बानी भयो एउटा गाडी पनि देब्रे खुट्टाले ब्रेक हानिन्छ र दाहिने पनि जस्तो लाग्छ मलाई अटोमेटिकमा पनि देब्रे खुट्टाको त कामै हुँदैन होइन हल्लाउने काटौँ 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 भएर होला हौ दुइटा मात्र एक्सिलेटर र ब्रेक मात्र हुन्छ होइन हुन्छ नि त्यही पनि दाहिने खुट्टाले चलाइन्छ एक्सिलेटर छोड्दै ब्रेक लाउँदै गरिन्छ त्यो पनि काटौँ त देब्रे खुट्टाले ब्रेक लाउँदा त्यो पनि हुँदैन अटोमेटिक गाडी पनि देब्रे खुट्टाले ब्रेक लाउँदा चाहिँ हुँदैन जस्तो लाग्छ हुँदैन नै अब एक्सिलेटर दाबेको हुन्छ त्यो स्पिड कन्ट्रोल गरेर गर्नलाई एक्सिलेटरको खुट्टा छोडेर ब्रेक हान्ने हुन्छ अहिले अगाडि जाउँ त जाउँ क्लच पहिला दाबाउनु है अनि रोक्नु ल ब्रेक अब यो न्युट्रलमा राख्ने अनि मात्रै छोड्नुको लागि नत्र फेरि स्टार्ट बन्द हुन्छ हो अब चाहिँ छोडेन कुद्दैन पनि स्टार्ट चाहिँ भइरहन्छ ल सिधियो पैसा सिधियो छ के ल दाइको बाजे अब अनि दुई राउन्ड हानेको 500 रुपियाँ सक्यो त साथीभाइहरू अनि गाडी छ गाडी छ ल त राम्रो हान्यो त सो त्यही न भ्यानल दिइसक्नुभयो होइन यही घरमा दिनुभएको 500 रुपियाँ चुवा दुई राउन्डको दुई तिनचोटि हाने अन्त दुई घन्टा हाँसिकन त हानिहाल्छ अनि एक महिना एक हप्ता कति अरे एक हप्ताको अनि दिनको 500 रुपियाँ दिँदै सिक्नु नि दिनको 500 रुपियाँ दिँदै सिक्नु त्यो त सस्तो त सस्तो भयो एक हप्ता कति हो एक हप्ताको साढे तिन हजार ठिकै हो त्यसो भने 5000 गोले 10 दिन हानिहाल्छ लाग्दैनौँ अब हामी टाइम पनि भयो सायद हाम्रो सो अब हामी लाग्दैको माछा कति रहेछ रेली ल मामा उयाँ हुन्छ केहीको रेली यति पनि मान्छ त यार बाप रे ओ माई गुडनेस बाबा मान्छ छ यहाँ ओ माई ए ट्रक बिग्रेको रहेछ नि त बाई द वे गाइस ट्रक बिग्रिनु भएको रहेछ है अनि हाम्रो ट्राफिक सरले ओपर हेल्प गर्नुहुन्छ हामीलाई ओ माई गड कत्रो मान्छे हो र झापा भने चाहिँ कत्रो मान्छे रहेछ त ला कपेमा के हुन्छ कत्रो मान्छे हो आम्बो ओ अगाडि फेरि अर्को मामा आउनुभयो ओ यो मामा त चिनेको मैले कत्रो मान्छे हो र आम्मा हेर न यहाँ जनताहरू कति छ तपाईँकोमा कत्रो लाइन हो सब जाम भएको अब पर पनि अगाडि पनि एउटा मामा हुन्छ ऊ माथि पनि त्यस पुलिसहरूले ओभर हेल्प गर्नुहुँदैछ यहाँ होइन ओभर कन्ट्रोल गर्नुहुँदैछ किनकि अब कुन कुनै त आएर उता कता भाग्छ नि त हतार परेको बेला ओ सर्ट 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 अब सर्ट भाइ दाजुभाइहरू फेरि गाह्रो पर्छ यो त पुरै चोकसम्म होला हौ बेना
अनि कहाँ जान्छ नि त छिटो ल पुरै चोकसम्म होला सायद अब हामी चाहिँ यहाँदेखि लागिहाल्यौँ है हामीले हेर्न पाएनौँ त्यही नै हो होइन होइन हेर्न पाइएन ठिक छ के यस्ता जान त काठमाडौँमा गतियो गतियो झापामा पनि हुँदा त जाम फर्स्ट टाइम होला यत्रो जाम भएको त त्यो पनि त्यो ट्रकले गर्यो अनि ठिक्क फेरि ब्रिजमै पऱ्यो क्या जाम पनि होइन ठिक छ यो त झापामा पहिलोपल्ट हो नि पहिलोपल्ट हो होइन खतरा ट्रक नै अब उयो भइदिएपछि उयो भइहाल्छ नि नि बाटो च्याप्पै झिकेर हो नि त एकपट्टि छेकिहाल्छ अलग्गै अनि उता अब उतादेखि मान्छे आउँदा पनि भिड छ यतादेखि आउँदा पनि भिड छ त्यही भएर च्याप्पै रोप्यो लोकल होइन सबै हल्का अगाडि उपरको हुँदैन हो उपर हो उयो उयो छ नि उयो रुख छ नि